so and welcome back to our YouTube channel. And it's day 2. So good morning from Hanoi, Vietnam. So and we're just about to leave our Airbnb. And it's 8:43. And I'm going to quickly upload your vlog that you guys are watching right now. Day 1. Your video. Hopefully you guys can watch it. It's day 1 ko already kitchen so hamle ke गरिरहेछौ भनेर अनि so yeah आज चाहिँ हामी चाहिँ भिडियो हेरेर आउनु पर्छ भने चाहिँ तपाईलाई थाहा हुन्छ हामीले आज कता जाँदैछौ भनेर so yeah चाहिँ हामी we're gonna go get our hair done but before that I think we're gonna eat something अनि so yeah hopefully once it uploads we're gonna go अनि कपाल बनाउने अनि what's the plan? Oh yeah, we're gonna go के हुन्छ हजुरलाई देखाउँदै जान्छ के हामीले so yeah UK मा चाहिँ अहिले बिहानको 1 बजिरहेको छ so hopefully बिहानको 7-8 बजे चाहिँ हामीले यो भिडियो अपलोड गर्ने ट्राई गर्छु के रे so hopefully आउँछ UK को मान्छेलाई good morning so अब ढिलो नगरिकन we're gonna go अनि so मैले ब्याग किनेको थिएँ I'm wearing my new patches किनेको यो चाहिँ अलि ठुलो छ के किनभने मेरो I took I didn't like यसमा चाहिँ यो आथे के it's not really my cup of tea यो वाला so मैले निकालेर यही छोडिदिन्छु यसलाई बरु यसमा हाल्ने चाहिँ मैले नयाँ किन्नु पर्यो आज हिजो खोजिरहेको थिएँ तर अलि राम्रो वाला पाएन so hopefully आज I can find something and आज भएन भने नि we have अरू ठाउँमा नि किन्न सक्छ but yeah अब चाहिँ ढिलो नगरिकन we'll wait for this and we'll go out बुढा अलिकति रिफ्रेस देखेछ आज हिजो भन्दा I need to fix my hair yeah बुढाले नि कपाल काट्न मन आज but you look nice so here we are यहाँको दोकानमा आएको कि हामी यो वाला लाने which I'll have that one as well actually not the sugar Yakult less sugar यहाँ हिजो आउने बेला चाहिँ यहाँ के खानेकुराहरू कति धेरै थियो कि अहिले त बिहान भएर होला नि ओनिगिरीहरू मात्रै छ यो फ्रोजन हो यहाँ अलिअलि त रहेछ खानेकुराहरू यसरी के सालड रहेछ अहिले बिहान चाहिँ अघि हिजो कस्तो के त्यो यसरी राखेको थियो खानेकुरा कस्तो मिठो देखेको कि मिठो छ कि छैन मलाई थाहा छैन त्यसको हामी चाहिँ we on our way to the hair salon now we stop by हाम्रो चाहिँ छेउको दोकान to buy I mean मैले निकिनु छ Yakult but I wanted to try your vitamin C drink and then we tried it already how is it it's slightly different to Yakult so अब यहाँबाट चाहिँ हाम्रो destination is like 15 minutes so we'll see you guys when we get out to the cheers so this is where I booked मेरो hair यो चाहिँ TikTok famous I've seen this everywhere TikTok ले recommend गरेको so we're gonna go here now मान्छेहरू रहेछ थुप्रै जोसना चाहिँ यहाँ जानुभएको छ but I'm gonna go somewhere else so yeah just follow me really धेरै मान्छेहरू I'll see you in a bit मेरो नि कपाल काट्न जानुपर्छ अनि यहाँ चाहिँ मैले किन नकाटेको भने they're like known to do women's haircuts right so yeah I'd rather just do it at a known men's dokan so yeah vlogging is quite hard so props to my buddy yeah Hanoi fresh cuts so मैले कपाल नि काट्यो अनि के हुन्छ रे अब बुढीलाई भेट्न जानु पर्यो फेरि पानी पर्दैछ अनि त्यहाँ चाहिँ हेयर कट फेस मसाज फेस स्क्रब सबै गरेर UK को 10 पन्त तिर्यो अनि यहाँ राम्रो प्राइस
अनि अब बुढीलाई भेट्न जाँदैछ पानी फेरि सिमसिम कति धेरै दोकानहरू सबै सेम देख्ने यहाँ तर रमाइलो ठाउँ छ यस्तो ज्याकेट नि किन्नु पऱ्यो जोस्नाले मलाई किन्नु भनेछ खोजेर किनेर जोस्ना कहाँ छ खोजेर दिनु पऱ्यो अनि यहीँ वरिपरि घुम्नु पऱ्यो बाटो काट्दा अलि होसियार हुन्छ आएको है यहाँबाट नि आयो फेरि यहाँबाट चाहिँ पैसा निकाल्ने भनेको अघि त खाली थियो कि यहाँ मान्छेहरू कति धेरै एकछिनपछि आउनु पऱ्यो मान्छेहरू कपडाहरू यहाँको यहीँ बनाउँछ सबै राम्रो स्टाइल सबै कति धेरै मसाजी दोकानहरू यहाँ जोस्नाले लाउँदैछ सो यहाँको फेमस चाहिँ यही रहेछ एक कफी त्यहाँ हामीले भने यो पहिलो पिउने अनि यो सिप गर्ने अनि पछि चाहिँ फिटेर खाने पिउने खाने कि पिउने मेरो नेपाली सो या हाम्रो इन्जोय अनि एकछिनमा भेटौँ ल जोस्ना बुढीको कपाल बनाउने The delivery boy. My Buddha loved this jacket so much he had to buy grab jacket. No, it's okay. You that hoodie. Hoodie like strap masa. Free the hood. Yeah, grab. But I grab later. Yeah, well done, Buddha. It's the best purchase, and it was only £5 or £4. £4 50. Because this I paid £3. So they want to do Vietnam. So I just got my hair done. And I was waiting outside the Abaida. I can't get my hair wet now for 3 days. And as Buddha says, I look like a sick woman. So yeah, I think after 2 days I can wash my hair. So as it is Sunday, okay, so I can wash my hair on Tuesday. There, but then rain magateki. And you pink color baneko. Pink color sitting at the display mama rakhi. So pura komi one. So I need to wear this to keep my hair protected. Yeah, what I look like right now. Actually, it's a pretty color. It's like lilac color. Well done, Buddha. I would say we're gonna pick pizza okay? Oh yeah. The J-pop thing, yeah. My Buddha was fan of me couple banani manche. He's like, oh my god, he's so good looking, manche. He looked like J-pop. Oh, Jamie Khan, you're local mama. Kata. So this is what we're gonna eat today. Where do you want to sit? Anywhere. Yeah, same look, no? Hi. Where do you want to sit? There. Hey, what's anyway? Uday, what's another? Can I sit here? I wanna get my hair wet. I'm gonna put that in it. Mera mani sir. You look nice with this. You know, maybe. यहाँ त डस्टबिन नै नहुने के अनि You uta sir. Uta. यहाँ छ नि बाटोमा के Oh yeah. अनि अलि बेमानी जस्तो लाग्ने के बाटोमा फाल्ने के बाटोमा फाल्ने अर्को देशमा यो देश राम्रो छ तर डस्टबिनहरु It's like Japan. Japan money is this dustbin. But then I say take it home. And you got to falsa. डस्टबिन चाहिन्छ तर Good answer. यहाँ नि छ Okay. तर बाटोमा चाहिँ नपाउने हैन बाटो चाहिँ फाल्न अलि You know this color is sweet, Buddha. थ्यांक यू म त यही काम गर्ने अब युके गएर And I'm loving this color. This is very nice. So we just placed an order. अनि हाम्रो खानेकुरा चाहिँ यो ठाउँबाट अनि यहाँको मान्छेले
भनेको के यो प्लास्टिकको टेबल छ नि यो टेबलमा कुर्सीमा बसेर खाने अनि यो भट्टीको स्टाइलमा खानेको चाहिँ टेस्ट मिठो हुन्छ अरे कि यहाँको अथेन्टिक टेस्ट त्यही भएर मैले बुढाले चाहिँ डिसाइडेड टु इट हियर हिजो यो बाटोको चाहिँ हिँड्यौँ हामी हिजो यहीँ कपालको लागि बुझ्ने बेला आएको थियो नि त होइन अनि फेरि बेलुका मगाउने भनेको फेरि बेलुका चाहिँ मगाउनुभन्दा बरु यहीँ खाएकोले जित्छ नि त होइन त्यही भएर प्लिज माने आउँछ हिजो गरेको यसलाई चाहिँ क्याट आई भन्दो रहेछ खोइ मैले त आई जस्ट showed him a picture and I was like मलाई यस्तै गर्थ्यो and he done a good job yeah I'll show you guys खानेकुरा आएपछि food got a regular bowl and then Buddha's got a special one beef there you go Buddha what does this remind you of Buddha what does it remind you of your fa dekhne wala fa dekhne wala ke what does it remind you of fa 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 I want to try my very first pho in Vietnam Micho रहेछ cheers everybody Try mine I got mix मेरो अलिकति लेमनी टेस्ट आएको छ तपाईँले धेरै लेमन हाल्दो रहेछ म भित्रबाट खान्छु but it is really nice so fresh You want enough chili? no it's lovely Buddha oh my god this is so good Huh? this is lovely Try this one Onion is just chicken, no? Onion, oh, you want the beef? बुढाको यहाँ घाउ भन्छ किन भयो त I think, there are no cafe masala. did he accidentally hit your head So, wow. I done facial with that thing. the massage No massage, scrub गर्दा झन् यो आयो and यो these two. oh कपाल काट्ने ठाउँमा या बुढा had a haircut Can't really tell. अघि मैले गरेको ठाउँमा गर्नु भयो नि तपाईँले नि It look like they will give the nicest fades. सो हामी चाहिँ अहिले घर आइपुग्यो के अरे हामी भर्खरै खाएर हामी घर आएको एकछिन के अरे हाम्रो के अरे डेन्टिस्ट अपोइन्टमेन्टले चाहिँ यहाँ हाइजिन क्लिन गर्नको लागि विच इज के अरे एट 4 बजे थियो तर हामीले वी मुभड इट टु 4:30 बिकज वी वान्टेड टु कम होम पहिला अनि भर्खरै मैले युट्युब भिडियो हालेको छ हिजोको भ्लग सो मैले यहाँ चाहिँ घर आएर हेरेको थिएँ कि क्वालिटी कस्तो आएको छ भनेर हामीले अरू बेला चाहिँ वी युज टु एडिट ल्यापटपमा हालेर नि त सो मैले चाहिँ यो पहिलो फोनमा गरेको थियो साइज वान टु डबल चेक कस्तो आइरहेछ टिभीमा क्वालिटी सो अब चाहिँ हामी यति गरेर बेगन गौ अनि हो सेरी कस्तो हुँदैछ के हुन्छ भनेर अहिले चाहिँ 4 बजिराखेको छ के अरे सो यहाँ मेरो कपालमै गयो होला 2-3 घन्टा चाहिँ अनि मेरो गर्नेवाला चाहिँ बुढा आई थिङ्क बुढालाई मैले अलिअलि खिच्नु भनेको थियो बुढाले कपाल गर्न जाने बेला अनि हिसेर अलिअलि खिचेको छु भन्न चाहिँ के अरे सो यहाँ अब चाहिँ यस्तो गाह्रो छ नि एक्लै के है सो अब चाहिँ हामी डाइरेक्ट डेन्टिस्टमै गएर भेटौँ त अब मेरो कपाल कस्तो फ्ल्याट देखिरहेछ but I can't wash it for 2 days now but after 2 days it's gonna be lovely yeah हामी चाहिँ अहिले we just got dropped off at your dental यो नि मैले टिकटकमै देखेर बुक गरेको थियो it's called Dr. Smile अनि हाम्रो 3:30 को अपोइन्टमेन्ट छ यहाँ यो ठाउँ जानुपर्यो we're out of this dentist we got our teeth cleaned teeth filled yeah but how do you feel I would say we've called the grab bola हामीले चाहिँ अब चाहिँ उसमा जानको लागि यहाँको ट्रेन स्ट्रिट जानको लागि कति 2 minutes देखाएको हैन बुढा I've set the pickup for outside here your dentist को बाहिर गरेको alright so हामी अब उसमा गएर भेटौँ है त ट्रेन स्ट्रिटमै गएर भेटौँ फेरि पानी अलिअलि पर्न सुरु गर्छ यहाँ यहाँ गरेको हामीले they're pretty good
So I'm at the train street. This is like the same same vibe. Yeah. Yeah, यहाँ त बस्ने हामीलाई थाहा थिएन त्यही त हामीलाई थाहै थिएन यो ट्रेन अहिले आउँदो रहेछ पर्फेक्ट टाइमिङ भयो यहाँ बुढा See my face? Yeah. Train Street. VIP. अलि बिस्तारै हिँड्दो रहेछ है अहिले त अलि छिटो हिँड्दो रहेछ Yeah. Theater. Oh, that's done. I'm glad we made it. We actually made it. Yeah. Well, we didn't really care about seeing the train. You know, सबैहरु पनि Yeah. Yeah. अब गयो. हामीलाई चाहिँ यहाँ हिँड्नु मन थियो कि ट्रेन त ठिकै छ भनेको we got lucky ने Wow, so pretty. यहाँ चाहिँ मान्छेहरूले पैसा तिरेर बस्ने कफीहरू खाँदै अनि ट्रेन कुद्दो रहेछ ठ्याक्कै 7:45 मा देखेँ थिएँ कि मैले अब हिँडौँ यहाँ. जाम होइन यहाँ सबै त्यो ट्रेनले गरेर मान्छेहरू रोकेको थियो म पनि यहाँको लोकल जसरी यहाँको रेनकोट ओढेर हिँड्दै थिएँ कि मेरो कपाल वेट हुन दिन्न त्यही भएर यहीँ हो अघि भर्खरै ट्रेन हिँडेको बिचबाट हिँड्नु अरे यहाँ म र बुढा गोइङ अलि अगाडितिर सो वी क्यान टेक यहाँको के भन्छ हाम्रो thumbnail राम्रो के सबैजना आशाले चाहिँ ट्रेन नहिँड्ने बेला चाहिँ यु क्यान एक्चुली वक अन द ट्रेन ट्र्याकमा हिँड्न पाउँछ यहाँ म र बुढा यहाँबाट म चाहिँ यहाँ एकजना ग्राफको दाइलाई बोलाएर हिँडेको कि डर लागेर दाइलाई हायर गरेको मैले 5 फोनमा नेपाली दाइ रहेछ चिनान यहाँ चाहिँ अर्को ट्रेन आउन लागेको रहेछ त्यही भएर बाटो बन्द गरे बजेले उता बाजेले आई थिङ्क ट्रेन यताबाट आउँदैछ अन्त मान्छेहरू भाग्दैछ त्यहाँ हामीले झनै फ्रन्ट रो सिट पाए जस्तै भयो यहाँबाट के ट्रेन नहेरे नि हुन्छ भन्ने मान्छेलाई झन् दुईवटा ट्रेन आएर आयो नि सानोवाला रहेछ अनि खोलियो अब सबैजना the traffic is back to flowing again. That's it. It was the smallest train. It wasn't even. We got to see Dita train. Yeah, we saw the Standard to the train to experience it. I think Buddha wants to look at the night market again one more time, and then we'll eat something, and we'll go home. यहाँ त मैला फाल्ने गाडीको नि गीत रहेछ के बुढा दमाकै बाटोमा हिँड्दै थियो अनि गीत सुनेको थियो कि हामी त बच्चाहरू कता गाउँदैछ होला भनेको त मैला फाल्ने गाडीको गीत पो रहेछ हामी अब जाँदैछौँ यहाँ चाहिँ यसले बनाउँदो रहेछ नि हेर्न इट्स ड्र what you love अनि यसलाई भन्यो भने बजेले बनाइदिँदो रहेछ यति बेला चाहिँ हामीले यो डुरियन दोकान भेटेको थियो अनि यहाँ चाहिँ उस पाउँदो रहेछ कि डुरियन अनि कोकोनट वाटर सो
Me and Buddha, we're gonna sit here and try this now. Yeah, 50. I'm having coconut water. I'm gonna try durian because we got Shanu plate of durian. Pagi kira itu jatuh. Ini apa bro? Trying durian. It's not bad. Yeah, it's not bad. It's not as bad as I thought. I think it's something that you can get on. So jati khai teti mitho ni ke. Yeah. But it, You can build up the taste. Kind of half. It's not bad. I think my like drunk. I'm going to flat too. But you take them a packet of rice. How much was durian? You keep on my 10 pound? Yeah, 10 pounds. Ele joke here did again. Just not as bad as how people like so. Another hands and imitate is. Family bakari durian ni khaya ani ayak sa kiti like tero durian सँग फोटो खिच्छु नि मैले मेरो सामनेको लागि भनेर फोटो नि खिच्यो यता पुरा खावा चाहिँ मिठो भयो मिठो भयो It's not bad मिठै थियो so I do say खानु सबैहरु पनि chance my dance right let's go we are trying more street food यहाँ आएर we're gonna eat the app It's 10,000. Thank you. Wow, this is so nice. Like it? Oh, lovely. You try. It looks tastes like the prawn Tanzanian. Wow, it's not nice. No, it's not. Yeah. No, it's not. No, it's not. Love it. Oh, I'm gonna eat it. You can go Okay. Family, we're about to buy souvenirs at a fridge magnet. The keychain is. What a look. Oh. Hello. Oh yeah. Your fridge mag keychain पर है. There's a keychain है. पिज्जाहरूको डिजाइन सुबिनाको दोकान यहाँ रहेछ साबुन हैन छुपी चाहिँ देखेको के झोलाहरू त्यहाँ मैले चाहिँ किनेको झोला रहेछ ब्रान्ड चाहिँ माग्दैन यहाँ किन्ने कुराहरू ब्ल्याकपिङ्कको के कार्ड हो और फोटो कार्ड होला यिनीहरूको यो फोटो कार्ड भयो चाहिन्छ फोटो कार्ड
한쪽 뜯으면 안 준대. 있나 피카츄. 엄마 손 잡아줘. 피카츄. हामी still यही मार्केटमै छ बिहार कति धेरै त्यो बजेको फोकहरू हिजो खाएको जस्तै यहाँ डुल्दैछ still हामी यहाँ हेर्न बोहरू रहेछ बुढा बाफ अरू ठाउँ टु लुक एज वेल सबै यहाँ किन्यो भने फेरि होइन बुढा आज यहाँ आज नै किने नि फेरि हामीले हिजोको 5 किलो अनि आजको 7 किलो यहीँ गयो हाम्रो बजे You like that? बुढालाई यो मन पऱ्यो Back for more Coke Spirit एउटाको 15p यो ठाउँमा हामी चाहिँ अहिले घर बाहिर उभिराखेको छ किनभने हामीले यहाँ उबर के अरे खानेकुरा मगाएको थियो कि अनि त्यो मान्छे 3 मिनटमा आउँछ भनेछ सो वी जस्ट माथि गएर फेरि तल झर्नुभन्दा बरु वी गोना वेट फर हिम हियर अनि हेर्न घरको तल समथिङ भियतनाम भयो अघि त्यहाँ विवेकले त्यो बजेलाई हामीले क्लिप हालिदिन्छ बुढाले बजेको What's a काम नयाँ काम मेरो my shop's finished. Alright, bye. अनि हामी चाहिँ अब गएर खाएर प्याकिङ गर्न छ अझै सो या अलिक खानेकुरा आएर त हजुरलाई देखाउँछ हामीले सो यहाँको वेदर चाहिँ पानी परिराखेको छ अनि तर जाडो चाहिँ छैन तर यहाँ ठिकै छ जे होस् तर मैले चाहिँ यो लगाइराख्नुपर्छ 2 दिनसम्म अब मेरो कपाललाई वेट नहुन दिनको लागि कति टाढा छ बुढा अब 1 मिनट आयो होला विवेकको साथी भन्नुभएको छ दिदीले एउटै कपडा लाएर आउँछ होला पायो त साथीलाई भेटेन बिचरा बाजेले त रेनकोट लाएर नदेखेको रहेछ उसले त रेनकोट लाएर उसको कपडा नदेखेको रहेछ He's that good? I'm like, yeah, I'm on holiday in it. Which I am. Okay. आजको शपिङ देखाउनु ड्यामेज यहाँ छ It's heavy, you know. Is that the counter? Oh, that's the counter. I was. Here's our dinner. So we got banh mi. यो अघि बजेको अरि किनेको स्टिकी राइस एग होइन यो अनि यहाँ चाहिँ सोसहरू छ अनि यो चाहिँ लाइची टी आई थिङ्क भनेको वोटर सो या हाम्रो डिनर थियो द्याट्स इट यो सबै आई मिन योको 5 पाउन्ड होइन अनि यसको चाहिँ आई थिङ्क 2 पाउन्ड समथिङ चाहिँ या नट ब्याड एट अल अब चाहिँ हामी खान्छौँ अनि विल सी यु गाइज भोलि बिहान हामी when we leave this place so yeah cheers खायो alright good night आजको लागि bye भोलि भेटौँ Good morning सबैजनालाई हाम्रो चाहिँ आज is the last day in Hanoi, Vietnam अनि अब चाहिँ हामी all set and ready to go to a different city so चाहिँ हाम्रो यो 2 दिन in हजुर oh yeah we haven't even done a room tour but here's our Airbnb basically हाम्रो bed यहाँ छ we had a small balcony but our view you can't really see it so अनि यहाँ चाहिँ सानो kitchenware which we never used सबै छ कि यहाँ त रासी घर सबै त्यसमा अनि यहाँ चाहिँ bathroom bathroom just ordinary bathroom but यहाँकोमा चाहिँ बत्ती बल्ने थियो के अरे but I don't know how to like activate it oh yeah here it is so we got myself यहाँ बाट यसरी so here I am अनि here's Buddha ready to go oh yeah momले दिनु आएको banana we still have it yesterday हिजो चाहिँ एउटा खायो अनि आज चाहिँ one more so अब चाहिँ हामी grab बोलाएर we're gonna go to the airport अनि we're gonna go to a different city Hanoi city so yeah we'll keep you guys updated अनि हामी तपाईलाई डाइरेक्ट एयरपोर्टमा गएर भेटौँ है अब हामी चाहिँ अहिले एयरपोर्ट नि आइपुगेको we've checked in
हामी चाहिँ भित्र आइपुगेछ अहिले हाम्रो 1 hour बाँकी छ होइन अनि we might get something to eat यही घन्टामा अलिअलि भोक लाग्नुलाई so yeah अब चाहिँ हामी we're gonna board our flight हाम्रो next flight चाहिँ it's only an hour long होइन 1 घन्टाको मात्रै हो त्यो चाहिँ त्यही भएर breakfast not very healthy breakfast तर हाम्रो चाहिँ यहाँको Burger King ट्राई गर्ने थियो we've already tried McDonald's or KFC चाहिँ so यहाँको Burger King यहाँको कति ठुलो के यो ड्रिङ्कहरू oh my god it's plastic oh it's glass damn anyways we're gonna eat now We've got half an hour. अनि यो म्युमा चाहिँ आइसक्रिम पनि आउँदो रहेछ के included right so बुढासको Coke Zero oh it's plastic and also Fanta lovely I'm gonna eat now Let's go. chili sauce right the famous I'm gonna just end the vlog here today yo and we'll see you guys in our next vlog which is going to be in Da Nang and हामीले के गर्छौँ भनेर चाहिँ हाम्रो भोलिको vlog हुन्छ ल so यो vlog enjoy गर्नुभयो भने चाहिँ please don't forget to like comment share and subscribe and never and we'll see you very soon in our next vlog bye